फाइनली भिडियो छोडियो, सप्तरङ्गी स्टुडियोमा गएर हेर्न सक्नुहुन्छ सबैजनाले। फाइनली भिडियो छोडियो, सप्तरङ्गी स्टुडियोमा गएर हेर्न सक्नुहुन्छ सबैजनाले। अहिले हामी स्टलमा छौँ, सर हुनुहुन्छ त उता, गुरु हुनुहुन्छ, उहाँ गुरु हुनुहुन्छ। हामी यहाँ हाम्रो भिडियो हेर्न आएको, हामीले हुन्छौँ सुभाष। यो चाहिँ मै हो, भिडियो चाहिँ सप्तरङ्गी स्टुडियोमा गएर हेर्नु होला। हेर्नुभएको छैन भने चाहिँ लिङ्क तल राखिदिन्छु, चेक गर्नु होला सबैजनाले फुल भिडियोको, अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो पनि, यता सप्तरङ्गी स्टुडियो पनि है। ल अरू पुरै भिडियो गएर युट्युबमा गएर हेर्नु होला है। हामी कला केन्द्रमा छौँ, आज चाहिँ हाम्रो प्रदर्शन मेरा सुङ्गावामा लागिरहेको छ नि त, त्यहाँ आज लास्ट अनि हामी जान्छौँ कला केन्द्रमा। बाहिर पुरै रात परिसकेको छ, हामी रातिमा हुन्छ त्यति उतातिर मेला, त्यही भएर हामी अब जान्छौँ रातिमा। बहिनीहरूको डान्स रहेको छ गुरुको पनि त।
अब हामी आउने एकछिन हिँडिन्छौँ अब रेडी हुन्छ नि भित्र म एकदम गोरु खेल गोरु त गोरिसक्यो ल अब चाहिँ हामी के गरौँ अब राति राति फेरि भ्लग हान्न हुन्न ल ओके पुरै कालले आऊ त ओ छिचिडी न छिचिडो मैले लगाएको पैसा भित्र भयो आउ जाऊ अब त्यस्तै हो ल अहिले हामी मेला जाने बाटो त पाइसकेको छौँ भित्र प्रवेश गरिसकेको छौँ भन्नुहुन्छ फाइनल गीतले यो गीतले चाहिँ कपिराइट खान्छ त्यही भएर म चाहिँ अब धेरै बनाउँदिनँ अलराइट रातिमा जोस मजा हुन्छ गाउँ हेर्नुपर्छ अगाडि बढेर भेटौँ है ल अहिले हामी मेला जाने बाटो त पाइसकेको छौँ भित्र प्रवेश गरिसकेको छौँ भन्नुहुन्छ फाइनल गीतले यो गीतले चाहिँ कपिराइट खान्छ त्यही भएर म चाहिँ अब धेरै बनाउँदिनँ अलराइट रातिमा जोस मजा हुन्छ गाउँ हेर्नुपर्छ अगाडि बढेर भेटौँ है कुमारी कला केन्द्रको प्रस्तुति यहाँका लागि र यहाँका सम्पूर्ण स्थानीय भाइ बहिनीहरूले आफ्नो प्रतिभालाई प्रस्तुत गर्न चाहनुहुन्छ भने अहिले नै हाम्रो आयोजक कमिटीसँग अथवा हाम्रो फिल्म सरसँग कोर्डिनेट गरेर होला उहाँको अनुमति सँगसँगै कसलाई नचाउने कतिखेर नाच्ने भन्ने कुराको छलफल उहाँले नै मिलाउनु हुनेछ त्यसैले यहाँले आफ्नो प्रतिभालाई प्रस्तुत गर्ने तयारीमा हुनुहुन्छ भने सम्पूर्ण भाइ बहिनीहरू कुमारी कला केन्द्रलाई यो स्टेज समर्पित गर्दैछु केही क्षणका लागि थ्याङ्क यू यिनको त प्रिन्सिका भइहाल्यो तिम्रो के हो छिरिङ थापा गीत बुझ्यौ बुझ्यौ नाच्यौ कि नबुझ्यौ नाच्यौ कति पुरानो पारामा नाच्थे अब मेरो स्टाइलमा
Okay.